आएको त न्यू भिडियो हैन। आज चाहिँ मैले Eken H9r को अनबक्सिङ लिएर आएको छु हैन। यो अनबक्सिङ भनेर प्याकेट चाहिँ अलरेडी खोलिसकेको छु। बस सबै सामानहरु छ, म एक एक गरेर देखाउने छु। र सर्वप्रथम चाहिँ हामीसँग क्यामेरा चाहिँ आएको थियो, यहीँनेर एट्याच गरेर मैले अलिकति त्यस्तै कारणवश खोलिसकेको थिएँ हैन। यस्तोरी थियो, यहीँनेर थियो। सो तपाईले यो राम्रोसँग निकाल्नु पर्ने हुन्छ, किनभने यसले पछि तपाईलाई स्ट्यान्डको काम गर्नेछ। यस्तो राखेर यहीँबाट गर्न सक्नुहुनेछ। सो फर्स्ट अफ अल क्यामेरा छ यसमा हैन। अनि त्यसमा दुईटा पकेट आएको छ। सो यसमा चाहिँ चार्जर आएको छ, अरु केही राखेको छैन। अर्को बक्सा छ हामीसँग, अर्को बक्सामा के छ लेट्स ओपन। सो माउन्ट, यो चाहिँ हेलमेटमा लगाउनको लागि यहाँनेरि डबल साइज टेपमै आएको छ। यसलाई टक्क खोलेर हेलमेटमा लगाइदिने, अनि क्यामेरा ती चाहिएको बेलामा हेलमेटमा यसलाई एट्याच गर्न मिल्छ। सो त्यस्तै गरी अर्को पनि आएको छ माउन्ट, यो पनि अरु कतै राख्न सक्नुहुन्छ। यो भनेको चाहिँ यो वाटरप्रुफ केसबाट बाहिर निकालेर यसमा मात्रै एट्याच पनि गर्न सक्नुहुन्छ। यहाँनेर एक दुईवटा केबल टाइप पनि दिएको रहेछ। सो स्क्रिन प्रोटेक्टर, यो चाहिँ बाइकको हेलमेटमा एट्याच गर्नको लागि यो खोलेर बाइकमा राख्ने, अनि क्यामेरा यहाँ लाउन सक्नुहुन्छ। सो यो चाहिँ तपाईको यसको लागि, अर्कोको लागि हैन। यसमा एट्याच गरिसकेपछि जोड्नको लागि। सो अरु हामीसँग दुई तीनवटा त्यस्तै यति अरु पनि आएको छ। यो पनि तपाईको कुनै कतै तपाईलाई एट्याच गर्न सक्नुहुन्छ त्यसको लागि आएको छ। र यति नै छ। र त्यसमा तपाईको एउटा रिमोट पनि आएको हुन्छ। सो रिमोटलाई तपाईले हैन, अब त्यो क्यामेरा हेलमेटमा लगाइसकेपछि तपाईलाई क्यामेरा निकाल्दै बन्द गर्दै त गर्न मिलेन। त्यसको लागि तपाईलाई रिमोट पनि आउँछ यो, र वाइफाई सपोर्ट पनि हो। यसलाई यहाँनेरि टक्कसँगले घडी जसरी लाउने, अनि यहीँबाट तपाईलाई दुईटा बटन दिएको छ, एउटा रातो फोटोको लागि र यो अर्को सेतो ग्रे कलरको भिडियोको लागि। सो हामीसँग यति नै सामानहरु आएको छ। र अब रह्यो क्यामेरा। सो क्यामेराको विस्तृत जानकारी हामी चाहिँ गरौँ। एकचोटि म निकालेर पनि देखाउने छु। सो क्यामेरा एकदमै लाइट छ। यहाँ लेखेको छ 4K अल्ट्रा HD Eken, अनि तपाईलाई कतिवटा माथि एउटा बटन रहेको छ र अगाडि एउटा बटन रहेको छ, पावर बटन हो। अनि राइट साइडपट्टि अप डाउन, अनि यहाँनेरि मेमोरी कार्ड लाग्छ बाहिरै, अनि एउटा HDMI पोर्ट, अनि अर्को चाहिँ चार्जिङ गर्ने अथवा डाटा केबल। सो यो चाहिँ लेट्स ओपन द क्यामेरा फर्स्ट। Eken क्यामेराको यहाँहरु देख्न सक्नुहुन्छ, भिडियो यतिको आउँछ हैन। सो यो चाहिँ अहिले रहेको छ 1080p 30 फ्रेम पर सेकेन्ड। यो चाहिँ 4K क्यामेरा हो। सो र तपाईको 4K रेकर्ड गर्न सक्नुहुन्छ 30 फ्रेम पर सेकेन्ड, 2.7K 1080p दुईटा 30 र 60 पर सेकेन्डमा पनि 1080p चाहिँ यहाँहरुले 16 फ्रेम पर सेकेन्डमा पनि रेकर्ड गर्न सक्नुहुन्छ। सो मेन्यु यही माथि रहेछ, यसलाई थिच्दै जाने। तीनचोटी थिचिसकेपछि, सरी यतापट्टिको चाहिँ अगाडिको तीनचोटी थिचिसकेपछि तपाईलाई सेटिङको लोगो आउँछ। त्यसपछि माथिको थिचेपछि यहाँनिर सम्पूर्ण जानकारी आउँछ। भिडियो रेजुलेसन हेर्दियौं 1080p 60 फ्रेम पर सेकेन्ड, 1080p 30 फ्रेम पर सेकेन्ड, 4K 30 फ्रेम पर सेकेन्ड, 2.7K 30 फ्रेम पर सेकेन्ड। यसमा चाहिँ 1080p भनेको छ हैन। तर यसमाथि के हो भनेदेखि अलिकति यो 4K मा खिच्दा चाहिँ चार्जिङ छिटो सकिने हुन्छ, र त्यसको लागि तपाईहरुले 1080p मा खिच्नु भयो भने चाहिँ चार्जिङ अलिक धेरै बेर टिक्ने हुन्छ। सो समग्रमा भन्नुपर्दाखेरि क्यामेरा नट ब्याड। सो अहिलेको लागि भने हामी एकचोटि यसको म फुटेज लिएर हैन, फुटेज पनि हाल्दिने छु, र फुटेज हेरेर कमेन्ट गर्नु होला कस्तो लाग्यो यहाँहरुलाई क्यामेरा। सो क्यामेरा छ हामीसँग, अरु केही पनि छैन। एकचोटि फेरि यसमा एट्याच गरेर हेरौँ बटन कतिको थिचिन्छ यो कभर भित्र। सो पानी भित्रको पनि पानीको पनि कस्तो खिच्छ, पानी मुनि हालेर पनि हामी 30 मिटरसम्म चाहिँ पानी पस्दैन भनेको छ। सो 30 मिटर भन्दा तल हाल्दैनौँ हामी, 30 मिटर भित्रमै चेक गरेर त्यसको फुटेज पनि म हाल्दिने छु। सो यो पनि त्यति गरम चाहिँ छैन हैन, यतिको लाइट वेट छ। सो यसलाई चाहिँ हेलमेटमा टाँसेर त्यस्तो गरेर
माथि राख्दाखेरि चाहिँ सेफ्टी हुन्छ हैन। यो बिना अर्कोले पनि यहाँहरुले यसलाई पनि एड गर्न सक्नुहुन्छ, नसक्ने थियो हैन, तर यही गर्दाखेरि राम्रो। सो अहिलेको लागि भने close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on. सो गाइजहरु हैन, सम्पूर्ण कुराहरु चाहिँ चेक गरिसकेको छौं र फुटेजहरु यहाँहरुले पनि हेरिसक्नु भयो होला, पानी भित्रको देखि लिएर बाइकको कस्तो आउँछ भनेर। सो त्यस्तो नराम्रो चाहिँ आउँदैन रहेछ हैन, राम्रो छ क्यामेरा, त्यस्तो नराम्रो हैन। सो सबै थोक मलाई ती मन पर्यो। सो यहाँहरुले पनि ट्राई गर्न सक्नुहुन्छ हैन, मोटो ब्लगिङको लागि एकदमै राम्रो क्यामेरा रहेको छ यो। त्यस्तो नराम्रो फुटेज पनि आउँदैन, फुटेज पनि राम्रो दिने रहेछ। अनि 170 डिग्री एंगल वाइड एंगलमा खिच्दो रहेछ हैन। सो समग्र भन्नुपर्दाखेरि मलाई चाहिँ मन पर्यो क्यामेरा, नराम्रो हैन। सो यु क्यान ट्राई गाइज हैन, कस्तो लाग्यो यहाँहरुलाई कमेन्टमा भन्न सक्नुहुनेछ। र मेरो च्यानललाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। यस्तै भिडियो लिएर आउनेछु फेरि।